इजरायलीहरु र प्यालेस्टाइनीहरुको लडाई अथवा युद्ध अहिलेको होइन, यो धेरै पुरानो रहेको छ। बाइबलमा धेरै भन्दा धेरै पलिस्ती र इजरायलीहरुको युद्धको बारेमा लेखिएको छ। पहिलो सामुएल 17 अध्याय पुरै पलिस्ती र इजरायली बीचको लडाईको विषयमा लेखिएको छ। पलिस्तीहरू सुरवीर बलवान भए पनि इजरायलीको साथमा परमप्रभु लड्नुहुन्छ भन्ने उदाहरण बाइबलमा धेरै पाउँदछौँ। यति बेला अरब देशहरूले इजरायलको अस्तित्व नै थिएन जब देश विदेशबाट आएर आफ्नो राज्य खडा गरेको हो भन्ने भ्रम छरे पनि सत्य इतिहास मोसाको पुस्तकमा इजरायलीहरूको समयमा परमप्रभु कसरी काम गर्नुहुन्छ भन्ने कुरा प्रष्ट लेखिएको छ, जो मोसाको पुस्तक मुस्लिमहरूले, यहुदीहरूले र क्रिश्चियनहरूले पनि पढ्ने गर्छन्। यति बेला हिजबुल्ला र इजरायलीको पनि लडाईँ चलिरहेको छ। यो पनि लामो इतिहास रहेको छ। यसको विषयमा अर्को पटक कुराकानी गर्ने नै छौँ। इजरायलको नाम याकुबबाट आएको हो। इजरायलको अर्थ हुन्छ परमेश्वरसँग र मानिससँग लडन्त। उत्पत्ति 32 22 32 इजरायल कसरी रह्यो भन्ने विषयमा लेखिएको छ। 28 वर्ष अनुसार याकुबको नाउँ इजरायल राखियो। त्यसपश्चात इजरायल अथवा इजरायली जातिहरूको र इजरायली जाति सँगसँगै इजरायल देशको पनि स्थापना भएको कुरा बाइबलमा देख्न सक्छौँ। जब यहोशूको समय पश्चात इजरायलीहरू कनान देशमा प्रवेश गर्दछन्, त्यस देशमा पहिले नै धेरै जातिका मानिसहरू बस्ने गर्दथे। त्यस देशमा परमेश्वरले लानुको मुख्य उद्देश्य त्यस देशका मानिसहरू पापमा फँसेका कारणले गर्दा हो, न कि इजरायलीहरू चाहिँ धेरै धर्मी भएर त्यो ठाउँमा परमेश्वरले लानु भएको होइन। पुरानो समयमा जसले जति धेरै युद्ध गरेर जित्न सक्छ उसको त्यति नै धेरै जमिन हुन्थ्यो र उनीहरूले त्यही जग्गामा अधिकार गर्दथे। बाइबलमा पुरानो करारमा इजरायलको विषयमा करिब 2500 पटक भन्दा बढी पनि लेखिएको छ। बाइबलमा प्यालेस्टाइनी र इजरायलीहरूको युद्ध भइरहेको कुरा विभिन्न पुस्तकहरूमा हामी देख्न सक्छौँ, पाउन सक्छौँ। कहिले पलिस्तीले जित्ने त कहिले इजरायलीले जित्ने धेरै घटनाहरू हामीले बाइबलमा पाउने गरेका छौँ। इजरायल र प्यालेस्टाइनको युद्धको वास्तविकता आऊ हामी छोटकरीमा बुझौँ। बाइबलीय परिप्रेक्ष्यमा हेर्दा मध्य पूर्व निकै महत्त्वपूर्ण क्षेत्र हो, न कि यसमा त्यो भूमि अवस्थित छ जुन इजरायल जातिलाई प्रतिज्ञा गरिएको थियो। परमप्रभुले अब्राहमलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। बाइबल उत्पत्तिको पुस्तक 12:7 यो लेखिएको छ। पछि उत्पत्ति 13:14-15 यस प्रजातिलाई दोहोरियाइएको छ र उत्पत्ति 15:18-21 यसको ठिक सिमाना तोकिएको छ। उत्पत्ति 17:8 परमेश्वरले यस भूमि अब्राहमका भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिने प्रतिज्ञा गर्नुभएको छ। इजरायलले प्यालेस्टाइनमाथि कब्जा गरेको होइन, उपनिवेश पनि बनाएको होइन, तर 2500 वर्ष यहुदीहरूलाई असुरी र रोमनहरूले संसारमा छरपष्ट पारेपछि 1948 यहुदीहरूले आफ्नो देश इजरायल फेरि प्राप्त गर्न पश्चात पनि इजरायल वरिपरिका मुस्लिम राष्ट्रहरूको आँखाको तारु बनिरहेको छ। परमेश्वरले अब्राहमलाई तत्कालीन कनान देश उनको सन्तानलाई दिने प्रतिज्ञा गर्नुभयो, उत्पत्ति 12:7 अनुसार, जुन 4000 वर्ष पहिलेदेखि इजरायल देशको रूपमा चिनिन्छ। र त्यति बेला इजरायलमा यहुदीहरूको बाहुल्यता थियो, तर उनीहरूले परमेश्वरको आज्ञा पालन नगरेको कारण परमेश्वरले त्यो देश क्रमशः 721 BC र 597 BC
असेरिया र बेबिलिनहरूको कब्जामा पर्न दिनुभयो र 1948 वर्षसम्म इजरायलीहरू अथवा यहुदीहरू देशविहीन भई संसारभर छरपष्ट भए। अब्राहमका सन्तानहरू बेबिलोन र अश्शूरमा मात्र तितरबितर हुने थिए भनी भविष्यवाणी गरिएन, तर मोसाले बताए अनुसार इजरायलीहरूको पापको परिणाम स्वरूप तिनीहरू संसारको चारै कुनामा छरपष्ट हुने थिए। व्यवस्थाको पुस्तक 28:63-64 लेखिएको छ। यस भविष्यवाणीमा भएको सार्थक पक्ष भनेको तिनीहरू विभिन्न जातिका बीचमा छरपष्ट हुने थिए भनी बताइनु हो। 520 BC बेबिलोनबाट 50,000 यहुदीहरू यरुसलेम फर्केर यरुसलेमको पुनर्निर्माण गरे। उनीहरूले ग्रिक, सिरियन, रोमनद्वारा अत्याचार भोग्नु पर्यो। यहुदीहरूले युरोप, स्पेन, बेलायत, जर्मनीमा ठूलो सतावट, खेदो र यातना भोगे। रोमीहरूले इजरायलको सट्टामा त्यस राष्ट्रलाई प्यालेस्टाइन नामकरण गरिदिए, कारण उनीहरू इजरायलको नामो निशाना मेट्न चाहन्थे। पछि बैजेन्टाइनहरूले शासन गरेर उनीहरूले 303-636 शासन गरेर 700 सम्वतबाट क्रमशः मुस्लिमहरूले विभिन्न शासनहरू मार्फत 1918 अटोमन टर्क सुल्तानहरूले कब्जा जमाइ शासन गरे। 1914-1918 चलेको पहिलो विश्वयुद्धमा यहुदी वैज्ञानिक सैम वाई जमनले नाइट्रोग्लिसेरिनबाट नओसिने बारुद बनाउने प्रविधि आविष्कार गरी बेलायतलाई दिएर जर्मनीहरूलाई हराए बापत तत्कालीन प्रधानमन्त्री बालफोर्कले कृतज्ञतापूर्वक यहुदीहरूलाई उनीहरूको देश इजरायललाई टर्क सुल्तानको कब्जाबाट स्वतन्त्र गराई यहुदीहरूलाई आफ्नो देश दिलाउनको निम्ति प्रतिबद्ध। बालफोर डिक्लेरेसन 1917 जेनेरल एनबाईलाई जिम्मा दिए, तर टर्की सुल्तानबाट इजरायललाई स्वतन्त्र गरे तापनि बेलासले चलाखीपूर्ण तरिकाले आफ्नै उपनिवेश बनाई राखेको थियो। इजरायलीहरू यसको विरोधमा आवाज उठाइरहे। अन्तमा 1948 यो मुद्दालाई बेलायतले संयुक्त राष्ट्रसङ्घमा जिम्मा दिएको थियो। फिलिपिन्सको मतद्वारा बहुमत प्राप्त गरी इजरायलको देश स्थापना भयो। चैम वाई जमन पहिलो राष्ट्रपति भए, बेन गुरियन पहिलो प्रधानमन्त्री बन्ने। त्यहाँ मुस्लिम र यहुदी मिलेर बसिरहेका थिए। तुरन्त मोफसलका मुस्लिमहरूले त्यहाँ मुस्लिमहरूलाई उक्साए, नमान्नेहरूलाई हत्या गरिदिए। अरू मुस्लिम देशहरूबाट आफ्ना मानिसहरूलाई शरणार्थी बनाएर इजरायलमा ओहिर्याएर अशान्ति र झगडा हालिदिए। जसरी आज नेपालमा आमने सामने मन्दिर र चर्च शान्तिसँग बसिरहँदा बाहिरकाहरू गएर खलबलाइदिएर अहिले जस्तो माहौल बनाएको हो र त्यहाँ पनि त्यस्तै बनाइदियो। इजरायल र परमेश्वरको कृपाले धनी र शक्तिशाली हुँदै न्युक्लियर शक्ति सम्पन्न राष्ट्र बन्न पुग्यो, जसमा 70% इजरायली वैज्ञानिकहरू नोबेल पुरस्कार विजेता बने। उनीहरूले मानव कल्याण र हितकारी वैज्ञानिक आविष्कारहरू गरे। मोबाइल, एन्ड्रोइड फोन जस्ता कुराहरू निर्माण गरे। मुस्लिम राष्ट्रहरू बीचमा इजरायल एकमात्र युरोपियन स्तरको प्रजातान्त्रिक देश बन्यो। यसको दबदबा सबैतिर वृद्धि हुँदै गयो। आज इजरायलीहरूले नेपाललाई धेरै प्राविधिक सहयोग गर्छन्, हजारौंलाई रोजगारी दिएको छ, तर नेपालका कति सङ्घ संस्थाहरू इजरायलले प्यालेस्टाइनीहरूमा भूमि कब्जा गरेर बस्यो भनी तर्कहीन र अर्थहीन आरोप विरोध गरिरहेका छन्। तर त्यो आफ्नो ठाउँमा छँदैछ। तर बाइबलले भन्दछ, तेरो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्, यसैया 54:17। यसरी भनिएको छ। यस कारणले गर्दाखेरि इजरायल आज शक्तिशाली रूपमा संसारको अघि बढिरहेको छ। उसँग धेरै अत्याधुनिक हतियार, जो विश्वमा कसैले पनि आविष्कार गर्न नसकेको अत्याधुनिक हतियारहरू उसले बनाइरहेको। अमेरिका र केही राष्ट्रहरू बाहेक सबै शक्ति राष्ट्रहरू इजरायलको विरुद्धमा छन्। हिजबुल्ला, पिएलए र हमासलाई
सहयोग इजरायलहरूलाई जिन हराम बनाउने प्रयासमा छन् तर सकिरहेका छैनन्। इजरायल र साउदी अरबको बीचमा राम्रो सम्बन्ध भइरहेको थियो जसद्वारा प्यालेस्टाइनियन राष्ट्र हुने सम्भावना थियो। बेन्यामिन नेतन्याहुले आफ्नो राजनीतिक भविष्यको ठूलो खतरा मोलेको थियो तर इजरायलको शत्रु देशहरूले यो सहन सकेनन् र प्यालेस्टाइनीहरूलाई युद्धमा होमिदियो। युद्धको निम्ति टनकाटन मिसाइल पठाए, कति लाल समुद्रमा इजरायलले जफ्त पनि गर्यो। आपसका मात्र नभएर संसारकै मुस्लिम राष्ट्रहरूलाई विरुद्ध धुरिनेछन्, तर इजरायललाई परमेश्वरले आफ्नो आँखाको नानी भन्नुहुन्छ। इजरायलको पक्षमा परमेश्वरले लड्नुहुन्छ।